धन्यवाद छ सञ्चालक सरलाई। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण मान बेजुक रोहितज्यू, मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू, यहाँ उपस्थित सम्पूर्ण टिचर्स र एसएलसी ग्रेजुएट स्टुडेन्ट्सहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। र सबैभन्दा पहिला सम्पूर्ण एसएलसी दिएर बस्नुभएका, एसएलसीको रिजल्ट आएपछि अब कक्षा 11 प्रवेश गर्न आतुर स्टुडेन्ट्सहरूलाई म बधाई दिन चाहन्छु। सँगसँगै अबको यात्राको निम्ति शुभेच्छा शुभकामना पनि व्यक्त गर्दछु। उच्च शिक्षाको यात्रा अब सुरु हुँदैछ। आफ्नो क्षमता, अघि पनि कुरा उठ्यो, आफ्नो क्षमता, आमा बुवाको खल्ती अथवा आफ्नो खल्ती र आफ्नो रुचिको विषय छनौट एकदमै महत्त्वपूर्ण हुन्छ, बुद्धिमत्तापूर्ण हुन्छ। त्यतातर्फ सोच्नको निम्ति म अनुरोध गर्छु। कुनै पनि विषय ठुलो सानो हुने गर्दैन र जिपिएको कारणले जिपिए मेरो 4 आएको छ, त्यसकारण मैले साइन्स पढ्नुपर्छ, जिपिए मेरो 2 मात्रै आएको छ, त्यसकारण मैले ह्युमेनिटिज पढ्नुपर्छ, यो मानसिकता परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। मैले केही दिन अगाडि खोपो कलेजकै एकजना स्टुडेन्ट जिपिए 4 ल्याएर पनि ह्युमेनिटिज पढिराख्नु भएको स्टुडेन्टको इन्टरभ्यू सुनेको थिएँ, असाध्यै राम्रो। र उहाँले त्यो विषयमा कमान्ड राखेर निरन्तरता दिने र विशेषज्ञता हासिल गर्ने प्रतिबद्धता पनि बोल्नु भएको छ। र साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज, एजुकेसन सबै उत्तिकै महत्त्वपूर्ण हो र देशको सन्तुलित विकासको निम्ति सन्तुलित एजुकेसन सिस्टम जरुरी छ, मल्टी डाइमेन्सनल एजुकेसन सिस्टम जरुरी छ। त्यसकारणले सबै विषयहरू, सबै फ्याकल्टिजहरू उत्तिकै महत्त्वपूर्ण हुन्छन् र त्यसमा निरन्तरता अति नै आवश्यक। धैर्य भएर निरन्तर अगाडि बढ्नु र विशेषज्ञता हासिल गर्नु जरुरी हुन्छ। र म सोसल साइन्सको स्टुडेन्ट हुँ। यसले समाजको अध्ययन गर्छ, मानिसहरूको अध्ययन गर्छ, समाज र मानिसको बिहेभियरको विषयमा यसले अध्ययन गर्छ र समाजको समस्या, मान्छेहरूको समस्या के हो त्यो खोज गर्ने, त्यसलाई खोतल खातल गरेर अगाडि ल्याउने र त्यो समस्या समाधानको निम्ति पनि पहल गर्ने विषय हो यो। र यो विषयमा दर्शनशास्त्रदेखि लिएर इन्टरनेसनल रिलेसन पनि पर्छ, लदेखि लिएर सबै विषयहरू यसमा पर्छ, पोलिटिकल साइन्स, इकोनोमिक्स, लिटरेचर, सोसियोलोजी, रुरल डेभलपमेन्ट सबै विषयहरू यसमा पर्छ। र यो फ्याकल्टीको सोसल साइन्सको विषयमा अलिकति कुरा राख्नुपर्छ भनेर प्रिन्सिपल सरले भन्नुभएकोले मैले यसमा अलिकति जोडेँ। सोसल साइन्स रिसर्च बेसिस हुन्छ, रिसर्चमा जान चाहनुहुन्छ, एनालाइसिस, क्रिटिकल थिङ्किङ, हैन, अनि लजिकल इभ्यालुएसनको काम तपाईँलाई धेरै मनपर्छ भने सोसल साइन्स असाध्यै राम्रो प्लेटफर्म हुनसक्छ। र अहिले डेभलप्ड कन्ट्रिज र डेभलपिङ कन्ट्रिजहरूको स्टडी गर्ने हो भने डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ टेक्निकल विषयहरू अझ धेरै प्रायोरिटी दिएर पढाइने र डेभलप्ड कन्ट्रिजहरूमा चाहिँ सोसल साइन्सको विषयलाई धेरै प्रायोरिटी दिने र ती देशहरूले डेभलपिङ कन्ट्रिजहरूबाट टेक्निसियनहरू चाहिँ ल्याउने, डक्टर, नर्सहरू, इन्जिनियरहरू ल्याउने र आफ्नो देशको जनसङ्ख्या अथवा स्टुडेन्ट्सहरूलाई चाहिँ सोसल साइन्समा केन्द्रित गराउने, त्यस्तो खालको स्टडी पनि छ। युकेको एउटा स्टडी मैले त्यसरी एउटा पेपर पढेको थिएँ। र नेपालको सन्दर्भमा अहिले युनिभर्सिटीमा हामीले हेर्ने हो भने भूगोल पढ्ने, इतिहास पढ्ने स्टुडेन्ट्सहरू निकै कम, म्यानेजमेन्टमा धेरै चाख। म्यानेजमेन्ट किन पढ्दैछन्, किन पढ्दैछौँ भन्ने कि स्टुडेन्ट्सहरूलाई त्यो जानकारी छ भन्ने त्यो प्रश्न पनि सोध्न अहिले जरुरी छ जस्तो लाग्छ। र यसले समाजमा म्यानेजमेन्टमा मात्रै धेरै स्टुडेन्ट हुँदाखेरि युनिभर्सिटीमा पनि असन्तुलन देखिएको छ, हैन। यस्तो खालको परिस्थिति हामी देख्दैछौँ र अहिले हामीलाई देशको निम्ति आवश्यक असल राजनीतिज्ञहरू, राजनीतिशास्त्रीहरू, अर्थशास्त्रीहरू, कूटनीतिज्ञहरू, कानुनशास्त्री, ल मेकर्सहरू, जर्नलिस्टहरू, लयर्सहरू हामीलाई। मैले यहाँ अगाडि एकजना लको लयर पनि देखिराखेको छु, म अहिले बाहिर जानुभएको छ। र
यसरी हामीलाई भूगोलविदहरू पनि चाहिएको छ, इतिहासविद पनि चाहिएको छ। र अहिले हामीले संसदमा हेर्दाखेरि राजनीतिशास्त्रका विद्यार्थीहरू कम भएको कारणले गर्दा यो संसदभित्र भद्रगोल भएको हो कि भन्ने हामीलाई अनुभूति हुन्छ। हामी अहिले प्रदेश सभामा छौँ र हाम्रो सुरेन्द्र सर राजनीतिशास्त्रको विद्यार्थी, उहाँले यसरी डायसमा गएर पटक पटक त्यहाँ 110 जना सांसदहरूलाई राजनीतिशास्त्र पढाउनु पर्यो। त्यहाँ गएर धेरै पटक पढाउनु पर्यो, राजनैतिक नैतिकताको विषय पढाउनु पर्यो र संसदीय मान मर्यादाको विषयमा पढाउनु पर्यो, बोल्नु पर्यो। यस्तो खालको परिदृश्य हामी देख्दैछौँ। अर्थशास्त्रीहरूले बजेट बनाउँदैन, अर्थविदहरू बजेट मेकिङ प्रोसेसमा भाग पनि लिन पाइराखेको स्थिति छ कि छैन भन्ने क्वेसन छ। राम्रा अर्थशास्त्रीहरू हामीलाई चाहिएको छ। अहिले हेर्नुहोस् त, बजेट बनाउने सन्दर्भमा सरकार पक्षले बजेट ल्याउँछ, प्रतिपक्ष उठ्छ र बार्गेनिङ गर्छ, हामीलाई यति बजेट चाहिँ चाहिन्छ, अबन्दामा राखेको बजेट हामीलाई चाहिन्छ भनेर। त्यस्तो खालको बेथिति, बजेट मेकिङमा बेथिति किन भयो भन्दाखेरि राम्रा अर्थशास्त्रीहरू नभएर, राम्रो मोनिटरी पोलिसी नभएर, प्रदेश यदि निर्माण सङ्घीयतामा देश गइसकेको भए सङ्घीय व्यवस्था, प्रदेशको व्यवस्था यदि देशमा छ भने प्रदेशलाई अगाडि बढाउने मौद्रिक नीति पनि त चाहियो, मोनिटरी पोलिसी पनि त चाहियो, फिस्कल पोलिसी पनि त चाहियो। त्यसकारण त्यो पोलिसी नै छैन। यो पोलिसीमा कसले रिसर्च गर्ने, कसले अध्ययन गर्ने? त्यसकारणले सोशल साइन्सले यो सबै विषयहरू कभर गर्छ र यतातर्फ पनि हामीले सोच्न जरुरी छ। लका स्टुडेन्ट्सहरू नै संसदमा पुगेको खण्डमा त कस्तो मजा हुन्छ। लयरहरू हामीलाई धेरै चाहिएको छ र अहिले हामीसँग लको कलेज पनि छ, खोप कलेज अफ ल पनि हामीसँग छ। अहिले हामीले त्यतातर्फ जाने सोच अहिले नै सोच्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। र कूटनीतिक रूपमा हामी कमजोर, देश कमजोर भएको कारणले असाध्यै असमान सन्धि सम्झौताहरू देशले गर्यो हैन। एमसीसी जस्तो सम्झौता पनि कूटनीतिक रूपमा त्यो अवेर नभएकाहरूले गर्दाखेरि त्यसो भएको हो भन्दा अलिकति पनि फरक पर्दैन। हाम्रो अध्ययनले त्यही नै भन्छ। त्यसकारणले हामीलाई डिप्लोम्याट्सहरू चाहिएको छ, राम्रो डिप्लोम्याट्स, देशप्रति वफादार, देशप्रति इमान्दार, देशलाई माया गर्ने यस्तो खालको जनशक्ति हामीलाई चाहिएको छ। त्यसकारण कुनै पनि विषय ठुलो सानो हुने गर्दैन भन्ने मेरो बुझाइ हो। र अहिले आएर मलाई के अनुभूति भइराखेको छ भने देशको राजनीति सही हुनुपर्छ। सबै विषयहरू सही हुन्छन्, टेक्निकल विषयहरू पनि सही हुन्छन्। मैले यहाँ एउटा तथ्याङ्क भन्न खोजेको थिएँ। अघि मेडिकलको कुरा आयो। अहिले हामीले यसो अध्ययनखेरि करिब हामीसँग नेपालमा चिकित्सकहरू 8,291 मात्रै छन् र हामीलाई आवश्यक कति रहेछ भन्दाखेरि 15,435 जना हामीलाई आवश्यक, जम्मा 8,000 मात्रै उपलब्ध चिकित्सकहरू। र क्यान्सरको विषयमा विशेषज्ञहरू जम्मा 7 जना मात्रै, यो मेडिकल अन्कोलोजिस्ट भनेर भन्छ, जम्मा 7 जना मात्र र हामीलाई आवश्यक 60 देखि 64 जनासम्म आवश्यक मिनिममको कुरा गरिराखेको। हामीसँग यो चिकित्सकहरू नहुनुको कारण के हो? राजनीतिक व्यवस्थाको फेलियर, एजुकेसन सिस्टमको फेलियर, यो चिकित्सा शास्त्र महँगो भएको कारणले यसो भइराखेको छ हैन। यसको विरुद्धमा सोशल साइन्सले आवाज उठाउँछ। त्यसकारण यो पनि अध्ययनको विषय हो, अध्ययन गर्न जरुरी छ। र म अर्थशास्त्रको विद्यार्थी र मैले एभ्रिथिङ इज गभर्न बाई द इकोनोमिक कन्डिसन अफ एनी नेसन भनेर पढेको र पछि थाहा भयो इकोनोमिक्स राजनीतिले गभर्न गर्छ। राजनीति आवश्यक छ। अर्थतन्त्र राम्रो हुनको निमित्त राजनीति राम्रो हुनुपर्छ, राजनीतिक व्यवस्था राम्रो हुनुपर्छ भन्ने कुरा मैले बुझेँ र अहिले मलाई त्यो महसुस भइराखेको छ। र मेरो विषय अर्थशास्त्र भन्ने चुलोदेखि युनिभर्ससम्म जोडिएको विषय हो। इकोनोमिक्स हाम्रो चुलो, हाम्रो इन्डिभिजुअल चुलोदेखि युनिभर्ससम्म जोडिएको विषय हो। र अहिले डेभलप्ड कन्ट्रिजहरूमा
एकदम डिग्निफाइड डिग्री हो इकोनोमिक्स भनेको भनेर हामी गुगल गर्दाखेरि त्यो भेट्छौँ। हामी विभिन्न विषयहरूको रिसर्च पेपरहरू पढ्दाखेरि त्यो हामीले भेट्छौँ। त्यस्तो खालको विषय हो यो इकोनोमिक्स। र अहिले वर्ल्ड इकोनोमी हेर्दाखेरि पनि हामीलाई त्यो अनुभूति हुन्छ, डाउनफलमा छ, क्राइसिसमा छ। र अहिले पश्चिम वेस्ट र इस्ट बिचको लडाइँ छ र त्यो लडाइँ के को कारणले, इकोनोमीको कारणले भइराखेको छ। अमेरिका र चीन बिचको लडाइँ छ, त्यो लडाइँ के को कारणले, इकोनोमीको कारणले भइराखेको छ। उतातिर वेस्ट चाहिँ डाउनफल भइराखेको छ, यता इस्ट चीन चाहिँ माथि माथि उठ्दैछ। के कारणले भयो, इकोनोमीको कारणले गर्दाखेरि भइराखेको छ। र त्यो इकोनोमीलाई सेट गर्ने, त्यो नीति बनाउने, त्यो कस्तो खालको इकोनोमी अगाडि बढाउने भनेर फेरि राजनीतिले डिटर्मिन गर्ने रहेछ। यस्तो खालको स्थिति छ। र हामीले हाम्रो देशको अर्थतन्त्र हेर्ने हो भने चाहिँ अब परनिर्भर छ। हामी सबै कुराहरू कृषि प्रधान होइन, हामीले स्कुलमा पनि पढेको हो नि, हाम्रो कृषि प्रधान देश हो। कृषि प्रधान देशमा कुनै पनि कृषि सामग्रीहरू बन्दैन होइन। मल पनि उतैबाट ल्याउनुपर्छ भारतबाट, कृषि औजार पनि उतैबाट, बिउ पनि उतैबाट ल्याउनुपर्छ। अनि हुँदा हुँदा तरकारी पनि उतैबाट ल्याएर खान्छौँ, चामल पनि उतैबाट ल्याएर खान्छौँ होइन। सो डिपेन्डेन्ट हाम्रो इकोनोमी चाहिँ यस्तो खालको छ, डिपेन्डेन्ट खालको छ। र अहिले भारतीय एकाधिकार पुँजी भनेर भन्छौँ, त्यो ठुलो स्केलमा लगानी गरेको भारतको पुँजीले नै गभर्न गरिराखेको, पासोमा राखिराखेको, आफ्नो कब्जामा राखिराखेको छ नेपालको इकोनोमीलाई होइन। अब यो यसको नेपालको इकोनोमी बुस्ट गर्नको निम्ति के गर्नुपर्छ भनेर अध्ययन गर्ने भनेको फ्रेसर्सहरूले नै हो, स्टुडेन्ट्सहरूले नै हो। त्यस कारणले इकोनोमिक्सको विषयमा धेरै स्कोप छ होइन। त्यतातर्फ पनि तपाईँहरूले सोच्नको निम्ति म अनुरोध गर्दछु। र समस्याहरू धेरै छन् यो हाम्रो विषयमा, इकोनोमीमा, हाम्रो देशको सन्दर्भमा। र समाधानका उपाय, आशाको किरण पनि छ। चीन कसरी अगाडि बढ्यो त, कस्तो खालको इकोनोमिक यो प्रिन्सिपल्सले गर्दा अगाडि बढ्यो भन्ने कुरा हामीले स्टडी गर्न जरुरी छ। र अहिले हामी इकोनोमिक्समा एडम स्मिथदेखि मार्क्सको पोलिटिकल साइन्ससम्म पढ्छौँ। र चीनको ग्रोथमा कसले रोल प्ले गरिराखेको छ, चीनका अर्थशास्त्रीहरू को हुन् र चीनको अर्थशास्त्रले के भन्छ, यो आशाको किरण हुन सक्दछ विश्वको निमित्त। र यो अध्ययन पनि हामीले सोसल साइन्स अन्तर्गत गर्छौँ। यस कारणले यस्तो विषयहरूलाई पनि हामीले सोच्नुपर्छ जस्तो लाग्छ। र राजनीतिक व्यवस्था सही भयो भने देशका सम्पूर्ण क्षेत्रहरू सन्तुलित हुन्छन्। मैले अघि भने र भक्तपुरको उदाहरण अघि प्रकाश सरले उल्लेख गर्नुभयो, 30 वर्ष अगाडि बत्तीमुनिको अँध्यारो थियो र अहिले 30 वर्ष पछाडि शैक्षिक गन्तव्य बनेको छ। अस्ति एउटा पत्रिकाले लेख्यो, फुल जस्तो भक्तपुर। आज शिक्षा लिनको निम्ति देशैभरिका विद्यार्थीहरू भक्तपुर आउँछन्, हिजो यहाँबाट जान्थे। यस्तो खालको परिवर्तन राजनीतिले मात्रै गर्न सक्छ, असल राजनीतिले मात्रै, असल राजनीतिज्ञहरूले मात्रै गर्न सक्दछ। त्यसकारण यो विषय अध्ययनको विषय हुन सक्दछ मैले राखेँ। र नेपालको सन्दर्भमा अहिले भक्तपुरकै पनि अघि उपमेयरज्यूले पनि भन्नुभयो, विभिन्न विषयहरू, सोसल साइन्सका विभिन्न विषयहरूमा तपाईँ जहाँ पढ्नुहोस् स्कलरसिप। र यो पटक त दर्शनशास्त्र र तर्कशास्त्रमा पनि स्कलरसिपको बन्दोबस्त मिलाएको छ नगरपालिकाले। र नेपालको इतिहासको पुस्तक, भूगोलको पुस्तकहरू अहिले विदेशीले लेख्न थालेको भन्ने समाचारहरू आइरहेको छ। हामी पुस्तक पनि त्यही पढिरहेका छौँ। हामीले भूगोलको यो किताबहरू हेर्ने हो भने, इतिहासको किताबहरू हेर्ने हो भने युनिभर्सिटीमै पनि विदेशीले लेखेका पुस्तकहरू पढ्नुपर्ने बाध्यता छ। त्यसकारण हामीले यतातर्फ ध्यान दिन जरुरी छ। र यदि त्यसो गरिएन भने रुवान्डाको जस्तो घटना दोहोरिन सक्छ। तपाईहरूले घर गएर एउटा होमवर्क गर्नु होला। 1994 अप्रिल 6 मा रुवान्डामा एउटा घटना भएको थियो। त्यो घटना, त्यो डेट राखेर घटना सर्च गर्नु होला, तपाईहरूले भेट्नुहुन्छ। रुवान्डामा दुईवटा जातिहरू थिए।
हुटु जाति र टुट्स्की जाति भनेर हुटु जाति चाहिँ मेजोरिटी भएको 85% अनि टुट्स्की जाति चाहिँ 14% मात्रै भएको र त्यहाँ एकजना बेलायती खोजकर्ता जोहान हानेनस्टेफले रिसर्च गरेर त्यहाँको जनताहरू टुट्स्की जाति चाहिँ सुपेरियर जाति हो, ऊ माइनोरिटीमा भए पनि ऊ सुपेरियर, ऊ गोरो हैन सबल खालको जाति हो, अनि हुटु जाति चाहिँ इन्फेरियर खालको हो, कालो जाति, होचो जाति, निर्बल खालको हो भनेर त्यो स्टडीमा त्यसरी फाइन्ड आउट गर्यो र त्यो स्टडी फाइन्ड आउट गरिसके पछाडि टुट्स्की जातिलाई बेलायतीहरूले बेल्जियम त्यहाँ रुल गर्न गयो र टुट्स्की जातिलाई प्रयोग गरेर हुटु जातिमाथि शासन गरायो, दमन गरायो र हुटु जातिले त्यो दमन सहन नसकेर रिभोल्ट गर्यो। त्यसपछि त्यहाँ लडाईँ भयो, टुट्स्की जातिका मान्छेहरू भाग्नुपर्ने स्थिति आयो। करिब करिब 100 दिनमा 10 लाख मान्छे मारेको घटना, मान्छे मरेको घटना, वृद्धदेखि बाल भर्खर गर्भवती आइमाईलाई पनि नछोडेको त्यस्तो खालको विभत्स घटना, जातीय लडाईँ गराएको थियो त्यो खोजले गर्दाखेरि। विदेशीले गएर खोज गरेको कारणले त्यस्तो खालको फाइन्डिङ्स, जबकि कामको आधारमा उनीहरू छुट्टिएर बसेको यो अहिले हाम्रो देशमा पनि त्यस्तो खालको छ। नेपालको जस्तो सन्दर्भ इथनिसिटी धेरै भएको देशमा त अझ संवेदनशील हुनुपर्ने जरुरी छ र यहाँको इतिहास अरू कसैले नलेखोस्, हामी आफै लेखौँ। त्यसकारण सोसल साइन्स हाम्रो रोजाइ हुन सक्दछ, त्यो एउटा राम्रो स्कोप हुन सक्दछ। र अघि आएको कुरा अलिकति जोडेर म अन्त्य गर्छु। अहिले विदेश जाने होड छ र अहिले यो 2 वर्षमा माइन्डसेट तयार हुन्छ विदेश जाने या नजाने। +2 त हामी यहीँ गर्छौँ, अघि प्रकाश सरले भन्नुभयो यहीँ गर्छौँ, भक्तपुर पनि छोड्दैनौँ, हामी यहीँ गर्छौँ र यहाँ गर्दा गर्दै +2 सकेपछि विदेश जाने भन्ने मानसिकता यदि छ भने यो तथ्याङ्क एकचोटि म तपाईहरुलाई राख्छु। अहिले फेसन जस्तै चलेको छ र नेपालको करिब करिब 539 वटा कलेजहरू अहिले बन्द हुने अवस्थामा छ स्टुडेन्ट्स नभएको कारणले। केही स्टुडेन्ट्सले चाहिँ यहाँको एजुकेसन सिस्टमै गलत छ, त्यसकारण यहाँ पढ्दिन विदेश जान्छु भनेको छ। कसैको चाहिँ रहरले गइरहेको छ र विगत 10 महिनामा विदेश जान झन्डै 1 लाखले एनओसी लिएको भन्ने तथ्याङ्क छ, नो अब्जेक्सन सर्टिफिकेट हैन। र यो होनहार विद्यार्थी जसले जीपीए राम्रो ल्याएका छन् उनीहरू मात्रै जान पाउने, फेरि हैन अरू जान पाउँदैनन्। यो एनओसी अरूले लिन पाउँदैनन्, जीपीए राम्रो भएकाहरूले नै लिने हो। राम्रा विद्यार्थी बाहिर जाँदैछन् र ट्यालेन्टेड विद्यार्थी बाहिर जाँदैछन्। युवा विद्यार्थी मात्र होइन, ह्युमन रिसोर्स हैन, हाम्रो रिसोर्स हो त्यो। इकोनोमी पनि ड्रेन भइराखेको छ, हाम्रो फ्युचर पनि त्यतातिर गइराखेको छ। अघि देविका दिदीले भन्नुभयो पढेर फर्किनुहोस्, हो पढेर फर्किनुपर्छ, तर फर्किन्छ कि फर्किँदैन? अहिले मोस्ट अफ द स्टुडेन्ट फर्किँदैन, तथ्याङ्कले यही भनेको छ। र राष्ट्र ब्याङ्कको एउटा डाटाले के भन्छ भने 2078-79 मा वैदेशिक अध्ययन शीर्षकमा 67.7 अर्ब नेपाली मुद्रा बाहिर गयो पढ्नको निमित्त मात्रै। र यो 10 महिनामा कति गयो भन्दा 75.14 अर्ब रुपैयाँ जति विदेशी मुद्रा बाहिरिएको छ। र वैदेशिक विनिमय सञ्चितको करिब करिब 6% हो यो। र अहिलेको शिक्षामा बजेटको करिब करिब 40% हो यो। 40% बाहिर मात्रै जान्छ। 10 महिनाको तथ्याङ्क हो यो। यो एक किसिमको ट्रेजेडी हो देशको निम्ति। र एकातिर वैदेशिक रोजगारी र अर्कोतिर शिक्षाको लागि भनेर युवा विदेशी नै हुँदा समाजको संरचना र यो संरचना र समाजको अवस्थामै ठुलो खाडल हामीले देखिरहेको यो पिक्चर सत्य हो। र यसमा इन्डिभिजुअलको भन्दा पनि व्यक्ति स्टुडेन्ट्सहरूको गल्ती भन्दा पनि यसमा सिस्टमको गल्ती छ। सिस्टम यसमा दोषी छ। एजुकेसन सिस्टमको फेलियर हो यो, पोलिटिकल सिस्टमको फेलियर हो। र यो व्यवस्था विरुद्ध क्वेसन गर्ने फेरि सोसल साइन्सका विद्यार्थीहरू नै हुन्। र विदेशमा पढ्न जानु, फर्किनु
भनेर नै तपाईहरूलाई ग्रुम गरेको हुनुपर्छ बाल विकासले, त्यो गरिराखेको मैले पनि देखेको छु र त्यसको निमित्त म बाल विकासप्रति आभारी छु, बधाई पनि दिन चाहन्छु। र हामीलाई आदरणीय अध्यक्षज्यू यही हुनुहुन्छ कमरेड रोहित, उहाँले भन्नुभएको छ, उहाँको मैले भनाइराख्न चाहे यहाँ, जहाँ तिम्रो पुर्खाको पिता पुर्खाको पसिना परेको छैन त्यो देशले तिमीलाई आफ्नो किन मान्ने र त्यो देशलाई तिमीले आफ्नो मान्ने कसरी किन पसिना बगाउने त्यहाँ? त्यो प्रश्न आफैसँग सोध्नुपर्छ विदेशमा बस्ने डिसिजन लिने हो भने। र यो मेन्टालिटी अहिलेदेखि नै डेभलप गर्न जरुरी छ, पछि ढिलो भइसक्छ। र एउटा पुस्तकले पनि के लेखेको छ भने man experiences many sorrows in his lifetime. The greatest of them is the sorrow of leaving one's country as a stateless person. त्यो भनेको माटोविहीन देशविहीन भएर बाँच्नु भनेको सबैभन्दा ठुलो दुःख हो, मान्छेलाई धेरै दुःखहरू छ। र त्यसकारणले अहिलेको सिस्टम गलत छ भने सिस्टम विरुद्धमा लडौँ न त, चेन्ज ल्याउँ न त, चेन्जको निमित्त कन्ट्रिब्युट गरौँ न त हामी पनि। यसकारण यतातर्फ ध्यान दिनको निम्ति म अनुरोध गर्छु। र मैले अघि पनि भने सबै विषयहरू उत्तिकै महत्त्वपूर्ण, इमान्दार बन्न जरुरी छ, देशलाई माया गर्न जरुरी छ। र अहिले वर्ल्डमा एउटा प्रिन्सिपल असाध्यै पपुलर छ, त्यो प्रिन्सिपलले गर्दा देशै अगाडि बढिरहेको छ। मैले चीनको अघि उदाहरण दिएँ, पिपल फर्स्ट, कन्ट्री फर्स्ट, सर्भिस फर्स्ट। जे बने पनि प्रोफेसनल्ली जे बने पनि यो प्रिन्सिपल चाहिँ मनमा राख्न हुनको निमित्त म अनुरोध गर्दै तपाईहरूलाई फेरि एकचोटि बधाई दिँदै बिदा हुन्छु। धन्यवाद।